ल बर्बाद यता अनि आफ्नै श्रीमतीको नाम थाहा रहेछ यता फेरि टेन्सन पो भयो होला हो यो म त बिगोसिगो नहाल्ने सुनसुन न नबोल्ने अब आएर खुसी दिलले म बस्दिनँ भनेर गयो भने त्यति खुसी नै म लाग्छ देवेन्द्र लिम्बू हो होइन तपाईँले मैले भनेको त हजुर अब त्यो मुद्दा छिनेपछि अर्को रूप लिन्छ है भनेको हो अनि त्यो नागरिकता बनिएपछि नागरिकता लिएपछि त्यहाँको त्यो के अरे पासपोर्ट बनाउने सिफारिस लियो कि जस्तो लाग्दैछ म त तेरुथुमबाट होइन एउटा केटा थियो अरे त्यहाँ सिफारिस यताउति मिलाइदिने अनि त्यही केटोले चाहिँ काठमाडौँ लगेर गयो कि भन्ने शङ्का छ माथिको अब माथि जति त्यो नागरिकता मिलाउँदाखेरि के गर्यो त्यहाँ उसले लेखा परिवारलाई थियो कि के साइडमा के उदिने थियो कि त्यो केटा सँग नै गयो भन्ने कुरो यसो शङ्का चाहिँ छ मेरो परिचय कार्ड हुँदा चाहिँ मेरो कोन त त्यो चाहिँ अब जान्दिनँ अनि अब के भने अब काठमाडौँमा त्यो पासपोर्ट बनाउनु लागि ओडाको सिफारिस चाहिन्छ त्यतिकै त अघि बाजेले भन्नुभयो नि बनाउनु हो कि भनेर भन्दाखेरि त्यो थाहा छैन सिफारिस चाहिँदैन पासपोर्ट बनाउनु ब्याङ्कमा 5,000 तिरेपछि दोस्रो भने पनि हरायो भने वडा माथा कहाँ हुन्छ पासपोर्ट लु बाजे यसो गरौँ देवेन्द्र हाम्रो टुम्बा हामीसँग बात गर्नुहोस् त टुम्बा होइन लिम्बू लिम्बू सेवारो हजुर म रेकर्डमै छु कि अनि के अरे यस्तो छ पासपोर्ट त के अरे वडामा सिफारिस दिनुपर्छ होइन त्यहाँदेखि मात्रै पासपोर्ट अनि त्यहाँदेखि वडादेखि जिल्ला जान्छ जिल्लादेखि चाहिँ साइन गरेपछि त्यहाँको प्रमुखले साइन गरेपछि मात्रै काठमाडौँ जाँदै त्यहाँ निस्किला होइन होइन नि त्यति सजिलो कहाँ हुन्छ हौ वडा बिना हुँदैन आफ्नो जिल्लामा अनि आफ्नो जिल्लाबाट म बाहिर मन्त्रालयमा जान्छु भनियो भने मन्त्रालयमा दिनु भनेर सिफारिस सिडोले गराएर पठाउँछ ए तपाईँसँग पनि उहाँको नाम के हो उहाँ अहिले श्रीमतीको नाम तपाईँको श्रीमतीको नाम के हो के सन्जिता सन्जिता के लिम्बू सन्जिता महादेव लिम्बू महादेव लिम्बू भन्छ के लिम्बू हो सन्जिता तपाईँलाई थाहा छ नातिनी यहाँ हो यहाँनिर उहाँको श्रीमती छैन घरमा होइन उसको त सोनु पो त सोनु भन्छ त नि सोनु नाप्तामा सोनु छ अर्कै नाम भन्छ त यहाँ त मलाई त सोनु लिम्बू छ सोनु लिम्बू हो सोनु लिम्बू छ है नागरिकतामा सोनु लिम्बू अरे के लिम्बू अरे लिम्बू चाहिँ के पाछा चाहिँ सोनु लिम्बू पाछा भन्छ हाम्रो राईबाट अनि हावामै बिहे गर्नुभयो क्या तपाईँ त हावामा त भयो त अब कहाँ सुदापको होइन सुदापको के लिम्बू यता अनि आफ्नै श्रीमतीको नाम थाहा रहेछ यता फेरि टेन्सन पो भयो होला
नागरिकतामा सोनु छ त्यो त हो कि तर यहाँनिर चाहिँ के भनेको थियो तपाईँलाई चाहिँ सन्जिता भन्थ्यो रन्जिता त भनेन सन्जितै भन्यो कुन देखाउँदैन मलाई हो नागरिकता लिएर कमजोर खुसी भएर ल्याउनु पर्छ नि त त्यत्रो मुद्दा जितेर नागरिकता बनाइदियो भने बनाएपछि खुसी भएर म देखाउनु पनि देखाउनु देखाएन अनि इन्डियन लौरे होइन तपाईँ अँ इन्डियन लौरे त अलिक बाठो हुन्छ भने त बा कहाँ सोधिनु त सबै कुरो अब विश्वासको भरमा म चल्छु यहाँ त उहाँको श्रीमतीको नाम पनि थाहा रहेछ सोनु लिम्बू भने थाहा भएन आङ्खेवा रहेछ अनि यहाँ त याङ र यहाँ त नि याङ याङ र उता लगेको छ त भन्ने खालको आज त नि यहाँ सुन र याङ लगेको छ भनेको पैसाहरू होइन बाजे त्यो न न न गरौँ नबोलौँ होला त्यो खर्चको बारेमा एकचोटि यहाँ आउने मात्रै ऊ कोसिस गरोस् सल्लाहले जाओस् न हुँदैन बाजे त्यो वार्ता त हुने नि तर न तिमीले मलाई नै कन्ट्याक्ट नदिएपछि त्यो किनभने मैले ढाक्नु भएन त्यसले मलाई ढाक्नु लायो आमा बिरामी छ भन्नु बाजे म पासपोर्ट बनाउनु त्यति आउँछु भनौँ पासपोर्टको आवश्यक छैन हो त नि आउँछु भने सुने कुरै मिलेन म पासपोर्टमा सपोर्ट दिन्न तैँले त्यो जैसँग बाजु दुदु तिमीहरूको जै झगडा के भयो अनि जहाँको समाज भेला पार्ने तेह्र पनि दैको पनि पार्ने अनि त्यो समाजलाई सोधपुछ गर्छु एकदम मैलाई सोध्छु के न्याय के दिलाउँछन् जहिले के भनौ तैँले के भने त्यो दुइटालाई खारकेर गर्छु अनि बुझेर नि अन्य त्यहाँ छुट्याउने अनि कसले के भन्छ कसले के भन्छ म छानबिन गराएर तिमीहरूलाई मिलाउनु पर्ने हो कि छुट्याउनु पर्ने हो कि त्यसै बेला जे गर्छु ऊ 27 गते चाहिँ चुप्प लागेर बस म आउँछु तेरो जे जे भनै छ जयको जे जे भनै छ दुईजनालाई समाजदारी त्यहाँ समाजको अगाडि म छर्ने मैले बोल्नुपर्छ कहाँ ऊ त्यतिन्जेलसम्म पासपोर्ट यता त्यता कहाँ हिँड्ने डुल्ने काम नगर भनेको स्वात्तै ऊ बाजे उतापट्टि लागेछ भनेर मनिषालाई हिजो यत्रो दिन दिउँसो फोन गरियो अरे अनि बाजेको आउने काम छैन भनियो अरे मनिषालाई नवि भनेको मनिषाले अनि यहाँ त बर्बाद भएछ त नि बर्बाद भएछ यहाँ बच्चा नि बिजोग जेठी श्रीमती अलिकति के अरे अपङ्ग जस्तै रहेछ होइन बिजोग यहाँ त भात पकाइदिने मान्छे नै रहेनछ अनि पत्रकार हुनुहुन्छ कि हो पत्रकारै हो म देवेन्द्र लिम्बू लिम्बू तपाईँको कुरा यहाँनिर राख्नुको लागि बोलाएको थियो कि मेरो नाति देवेन्द्र खापुङले चिन्नुहुन्छ म चिन्दिनँ ए एक नम्बर कोशी प्रदेशकै पत्रकार हो नि पर्सुको यहाँनिर हरायो कान्छीबुढी भनेर अब हामीले बोलायो होइन सोनु है सोनु बाउको नाम चाहिँ युवराज ठिकै छ अघिदेखि रेकर्डै छ तपाईँ सुरुदेखि बोल्दै हुनुहुन्छ सुरुदेखि रेकर्ड छ कि हाम्रो अब उसको फोटो लगाएर खोज्नै पर्छ होला प्रहरीको नि खोजिरहेछ होइन होइन उहाँले त थाहै त रहेछ नि तपाईँको के पर्ने हो त्यही त नि उहाँले केही थाहा रहेछ जहिले मलाई फोन गर्नु फोनबाट प्रहरीलाई फोन दिएर सोध्नु लाउनु बाउको नामबाट पनि भेटिन्छ ऊ बाउको नाम युवराज हो बाजे लक्ष्मण हो त भिजोक भएछ अब यहाँनिर खाना पकाउने छैन एक त के छैन सुन र पैसा नै लिएर गएछ अब के भो थक्क पर्नु भयो जम्मै केही बुझ्नु सकिएन
कान्छी बुढी ल्याउनुको तात्पर्य पनि त अब यस्तै रहेछ, अब सबै कहानी त सुनेरै सुन्यो भने राखेको त्यही पनि पो जानु गाह्रो मान्छन्, कल यहाँ घर लोप गरिराखेछन् बोलाउँछ आउँछ जस्तो मान्छन्, अब घरको जानसँग कस्तो के हो के हो, ना नातिनी उस्तो भयो ना जाइ उस्तो भयो ना केही बुझ्नु सकिएन। त्यही त अब जेठी श्रीमतीको अलिकति मेन्टल मेन्टल भएको रहेछ होइन, आफ्नो इमाल पनि अब कतै भन्नु पर्यो नि, छोराछोरी अब छोरा र छोरी त्यही आधी घन्टाको बिचमा चाहिँ अब त्यत्रो त्यत्रो अब इन्जिनियर पढेका त्यस्तो यस्तो राम्रो पढेका मान्छेले आधी घन्टामा चाहिँ एकै लास भएको बुझियो होइन, एकै लास भइसकेपछिको दिमाग बिरेको बुझियो, त्यसपछि कान्छी ल्याउँदाखेरिको धोका र धोकेबाज देखियो नि त कुरो। अब जे अब यहाँ श्रीमतीले अब केही थाहा पाउँदैन उमेर मिल्नु पर्दैन, छोराहरू छैनन्, अब अंश खाने छोरा छैनन्, अंश खाने जयको अंश खाने जय भइस चाहिँ त्यसरी बाहिर जाने कुरा गरिछु नै काम लागेन, पासपोर्ट चाहिँ बनाउनु दिन्न पटक्कै, त्यसरी तैँले पास बाहिर जाने कामै छैन, किनभने अब त्यो सानो नानीलाई राम्रो गर, दिदीलाई राम्रो गर, जहीँलाई भात तिहुन पकाउनु, कोरीबाटी गर्नु, बस्नु, खानु, त्यति मात्रै अर्थ छ, तैँले कुटे कोदालो पनि गर्नु पर्दैन, घाँस दाउरा पनि गर्नु पर्दैन, यतिको गरी खाने ठाउँ भेट्दैन, म एकदम खुसी लागिराखेको छु, खबरदार मैले भन्दा भन्दै यस्तो गरेकोले मलाई अति रिस उठिराखेको छ, मेरो श्री ढलिराखेको छ, म मर्ने तालमा यहाँ पुर्याइराखेको छ मेरो नातिनीले, मैले भन्नु के तपाईँ चाहिँ के हो को तपाईँको नाम, मामुली बाजे हो तर मैले नै हुर्काएको त्यसलाई, तपाईँले नै फगाइदिएको, मैले नै हुर्काएको नि बाउ आमाले भन्दा साह्रो, मैले सबै गुमुत खाएको नि, बिजोग भएछ नाम छ होला भन्ने थियो, म त परापेट भयो बेदेत भयो नानी होइन। दर्शकबिन तपाईँले बुझेको अनुसार चाहिँ बुझेको हुनुहुन्न होला, उहाँको तेजप्रसाद राई विगत लामो समयदेखि इन्डियाको भारतमा चाहिँ लाहुरे हुनुहुन्थ्यो र अहिले चाहिँ पेन्सनमा आउनुभएको होला, त्यस कारणले जेठी श्रीमती र यहीँ छ हुनुहुन्छ अहिले खाना दिँदै हुनुहुन्छ, बाध्यताले कान्छी श्रीमती ल्याउनु पऱ्यो, त्यो नि कस्तो भन्दाखेरि तपाईँलाई म प्रष्टै भन्छु, र उहाँको छोरा र छोरी जोबान छोरी र जोबान छोरा एकै तालमा एकै दिनमा आधी घन्टाको समयमा चाहिँ एकै तालमा मृत्यु भइसकेपछि उहाँको श्रीमती पनि डिप्रेसनमा गयो, उहाँ पनि डिप्रेसनमा भए जस्तो भएपछि कान्छी श्रीमती छरछिमेक भएर ल्याइदिएको यहाँ बुझियो, र उहाँले अलिकति केही हिनामिना गरेर गएको कुरा पनि बुझियो, र त्यस कारणले वास्तवमा के हो कानुन थियो यहाँको समाज थियो, उहाँले यति लौरीहरूले ड्याङ्का ड्याङ कुट्यो अथवा केही गर्यो भने पनि त यहाँ समाज छ, त्यस कारणले उहाँले कान्छी श्रीमती ल्याएको नराम्रो कमेन्ट नगरिदिनु होला, उहाँको कान्छी श्रीमतीसम्म सोनु लिम्बू भनेर खुलेको छ, कति वर्ष भयो बिहे गर्नुभएको तपाईँले, एक वर्ष भयो, एक वर्ष तपाईँको श्रीमतीको नाम थाहा छैन, नाम त ऊ त भन्थ्यो अब त्यही भने बोल्थेँ नि म, अब नाक त बनाएर नाक त देखाएन मलाई, कसले बनाएको, माथि माइतीबाट बनाएको नाक त तपाईँले बनाइदिएको होइन, पैसा चाहिँ मेरो हो, बनाउनु चाहिँ उहाँबाट हो, म गइनँ पनि मेरोबाट त बनेको छैन, किनभने बिहा दर्ता भएको छैन, चिठी छ बिहा दर्ताको लागि त मेरो अब छोरीहरू चाहिँदो रहेछ यहाँ, छोरीहरूको ऊ गर्नु, अब छोरीहरू दुईजना जापानतिर छ, अनि अब यो दसैँमा आउनेवाला थियो माई छोरी, अब बनाइदिने यताउति भने मैले चाहिँ कोसिस चाहिँ मेरैबाट बनाउनु खोजेको हो, उसलाई छोरीहरूले अहिले के भन्दैछ खोज्नु भन्छ, छोरीहरूले त कुरै गरेको छु छोरीहरूसँग, म त यो हरायो यताउति मैले फोनै गरेको छुइनँ, किन भन्छ भने मैले कहाँ आमा हुँदा हुँदै बिहा गरेँ, आमाको त्यस्तो हालत छ उसलाई अहिले मैले थाहा पाउँदैछ, र तर छोरीहरूले के भन्छ नि आमा हुँदा त बिहा गरेँ कान्छी ल्याएको थियो भन्यो, अलिकति अलिकति दिमागमा रिस उठ्दो रहेछ क्या,
छोरीहरूको आमा हुँदा त सौत लेखिदियो भने सौत त कसैले मन नपराउनु छ, त्यही सोच्छु न भने अब किनभने हरायो भने अब हरायो भने त ठिक्कै गरिस् भन्छ जस्तो लाग्छ छोरीहरूले पनि। अब यो भिडियो देख्यो भने यो भिडियो देख्छ त देखोस् देखोस् न, यो त अब किन मैले अब खुल्ला पहिला बिहा गर्नु नपर्थ्यो नि भनिहाल्छ, अनि त्यस कारण म बोल्दिनँ क्या कसैसँग पनि। बिहा गर्नुको कारण पनि रहेछ नि त, कारण त मेरो मजबुरी, मलाई प्यारालाइजले भेटायो, मलाई कति भने 48 दिन म यहाँ सुतेको यहाँ भुइँमा, यो बायाँ हात र यति भेट्दो रहेछ प्यारालाइजले भेटाएपछि, यतापट्टि लेप्ठो अलिकति थुकाउँदो रहेछ राल, यतापट्टि ठिक छ, यतापट्टि यो नचल्दो रहेछ यो नचल्दो रहेछ, यस्तो भएको म यहाँ तपाईँहरूलाई पनि थाहा होला, सबै थाहा छ श्रीमती त्यो खाना खाँदैछ होइन, उसलाई केही थाहा छ तपाईँले दिनुभएको छ खाना, उसलाई ऊ केही वास्ता हुँदैन, हाँस्छ ऊ कसैलाई नचिन्ने मान्छेले नचिन्ने मान्छेले नि राम्रै छ भन्छ उसलाई, बाहिर त हाँस्छ यताउति गर्छ राम्रै छ भन्छ, तर मलाई मात्रै थाहा छ कस्तो छ भन्ने कुरो पुरा बिर्सिन्छ, अब भात खानु बिर्सिन्छ, भात खानु भात चाहिँ तपाईँले पकाउनुहुन्छ उहाँले पकाउनुहुन्छ, अब उसले त कहाँ पकाउँछ, उसले त पकायो भने त दाल पकाउँछ, अहिलेको महँगो दाल 200 रुपियाँ किलोको एक भाँडे भिजाएर पकाइदिन्छ, कतिखेर पार्छ थाहा हुँदैन, थाहा हुँदैन, अब यो पुरा चामल लाउँछ यसमा लाउँछ र अनि मुनि चाहिँ यसो गर्नु जान्दैन नि त, माथि लाउँछ पलक त्यत्तिकै भिजेको भिजेको हुन्छ, अब नगर भनेपछि मैले त यस्तो भनेको, अब यो सजना लिम्बु अरे सोनु अरे सोनु सजना भन्छ है मलाई चाहिँ सोनुले, अब सजनाले भन्छ नाम त मलाई किन सोध्नुहुन्छ, होइन सजना भन्थ्यो म सजना भन्छ, अब उसको नागरिकता थिएन, नागरिकता देखाएको छैन मलाई, खुसी भएर देखाउनु पर्ने हो नि त उसले मलाई नागरिकता बनाएले भने हो कि होइन, कसैले मैले केही स्कुलको साथीभाइ ल्याएँ भने म ले साथीभाइ देखाउनु खुसी हुँदैन, त्यस्तै गर्नुपर्ने, तर उसले गरेको छैन।